म राजु थापा लाइव टक शो सीधा प्रश्नमा यहाँलाई हार्दिक स्वागत गर्दछु। अहिले देश निकै पीडादायक प्रसव वेदनाको क्षणबाट गुज्रिरहेको छ। संविधान रूपी बच्चा जन्माउनुको निम्ति सुनिनीको भूमिका निर्वाह गरिरहेका नेताहरूको भूमिका आफ्नो ठाउँमा छ, तर त्यो भूमिकामा नेताहरूको गतिविधि र नेताहरूको एउटा स्वार्थपरक लुकन छिपनका कारणले गर्दाखेरि बच्चाको स्वास्थ्य मात्र होइन, नेपाल आमाकै स्वास्थ्यमा पनि जोखिममा पार्ने किसिमको गतिविधि भइरहेको आशंका र आरोप अहिले लाग्न थालेको छ। विशेष गरेर देशका जनताहरू पनि यो परिवेशमा अलि बढी सतर्क भएर नेतृत्वलाई आफैलाई हेर्नुपर्ने परिवेशबाट अलिकति फरक ढंगले हामीले पनि विभिन्न रूप र रंगमा बाँडिएका ललिपपहरू अलिकति बढी पाउने आशमा स्वार्थमा नेपाल आमालाई अप्ठ्यारो पर्ने कुराका प्रति पनि हामी पनि त्यति धेरै सचेत त छैनौं भन्ने प्रश्न जनताको सन्दर्भमा पनि लागिरहेको अवस्था छ। र यो सन्दर्भमा विश्लेषण हामी आजको कार्यक्रम गर्नेछौ र अझ संविधान निर्माणका क्रममा देखिएका दुईवटा विवादित मुख्य प्रश्नहरू र त्यसमा रहेका गुह्य अन्तर्वस्तुहरूको विश्लेषण आजको कार्यक्रममा हामी गर्ने प्रयत्न गर्नेछौ। र आजको कार्यक्रममा हामीहरूले नेताहरूलाई बोलाएका छैनौ, दुईजना विश्लेषकहरू पत्रकारिताको क्षेत्रमा पनि चर्चित व्यक्तित्वहरू सिगेलाल विश्लेषक सिगेलाललाई बोलाएका छौं, त्यस्तै गरेर वरिष्ठ पत्रकार कनकमणि दीक्षितलाई बोलाएका छौं। आउनु शुरू गरौं सीधा प्रश्न। यहाँहरूलाई स्वागत छ। अब सीधा प्रश्नमा विश्लेषण गर्दाखेरि अलिकति घुमाउरो त भइ नै हाल्ला होइन, तर आज चाहिँ मैले अलिकति सकभर छोटो प्रश्न छोटो उत्तर लिने प्रयत्न गर्छु, जबकि विश्लेषण त्यस्तो हुने गर्दैन। लाल सरकोमा आउँछु म कि देश अहिले एक खालको जोखिम पीडादायी प्रसव वेदनाबाट गुज्रिरहेको छ भनेर मैले ब्याकग्राउन्डमा भने, यो जोखिमबाट हामीहरू अगाडि बढिराखेका छौँ अथवा यो जोखिम अहिले पनि विद्यमान छ र अझै जोखिमको अवस्थाहरू अझ बढेर जान सक्ने अवस्था छ, के विश्लेषण गर्नुभएको छ? तपाईँकै दृष्टान्त लिने हो भने प्रसवबाट बच्चा जन्मिने दुईटा तरिका हुन्छ। प्राकृतिक प्रसव हो भने वेदना आमालाई अलिक बढी हुन्छ र बच्चाको स्वास्थ्यमा जोखिम पनि त्यतिकै हुन्छ। सहज प्रसव भनेको आजकल चल्या छ नि सिजेरियन कि के भन्छन् डक्टरहरूले, त्यो गरिदिने हो भने आमालाई धेरै दुःख पनि हुँदैन, बच्चालाई पनि सजिलोसँग चाहिँ एकदम जन्म भएको जस्तो हुन्छ। तर त्यति हुँदा हुँदै पनि प्राकृतिक प्रसवको जुन प्रक्रिया हो त्यसैलाई नै उचित मानिएको हो। त्यो त्यो के कारणले गर्दा भने त्यसबाट आमाको क्षमता पनि वृद्धि हुन्छ र बच्चाको क्षमता पनि वृद्धि हुन्छ। त्यसैले जुन यो वेदनाबाट अहिले मुलुक गुज्रिरहेको छ त्यसबाट तत्कालै तर्सिनी हाल्नुपर्ने अवस्था म चाहिँ देख्दिन, यसबाट चाहिँ हामी बलियो नै भएर निस्किन्छ। यो यसैमा म भन्न चाहन्छु दिशीजी कि हामीहरू एउटा अनवान्टेड भन्छ नि अनिच्छुक किसिमको एउटा समस्यामा फस्न त सक्दैनौ। अब धेरै कुराहरू सल्टिसक्यो, धेरै कुरा ठिक भइसक्यो भन्दै गर्दै गर्दाखेरि अहिले पछिल्लो पटकका गतिविधिहरू, राष्ट्रिय गतिविधिहरू, जनस्तरमा भएका गतिविधिहरू, नेतृत्वमा भएका दाउपेचका कुराहरू, अहिले पछिल्लो पटक दाउपेचका कुरा पनि कतै छन् कि भन्ने कुरा पनि आइराखेका छन्। यो परिवेशलाई हेर्दाखेरि हामीहरू खतरामा पर्न सक्ने, जोखिममा जान सक्ने अवस्थाबाट कति हामी मुक्त छौँ छौँ छैनौँ? म चाहिँ नि सिकेलालको भनाइभन्दा अलिक विपरीत, मैले त खतरा बढ्दो देखेको छु आउँदो 26 दिनमा। तपाईँले जुन प्रसव वेदनाको मेटाफोर युज गर्नुभयो त्यसमा मेरो त अब बुझाइ के हुँदै आएको छ भने सायद गर्भधारणै भएको छैन कि भन्नुको मतलब इच्छा विशेष शक्तिहरूलाई चाहिँ नि संविधान लेखनप्रति भन्दा पनि यो यो चार वर्ष यसै ढुलमुल गर्दै अगाडि बढाउँदै आफ्नो स्वार्थ सिद्धको लागि अहिले कुनै शक्ति या प्रभाव
केन्द्र को कुरा नगरौं त्यसरी लिएर जानी हो कि भन्दाखेरि म यति मात्रै भन्छु कि संविधान सभा चार वर्ष चल्यो दुई वर्ष त्यसपछि दुई वर्ष एक्स्ट्रा हुन पुग्यो तर मूलभूत विषयहरूमा प्रवेश एक्चुअली भएको छैन अब 26 दिन छ सर्वोच्च अदालतले बोलिसकेको छ यति अनिर्णित गहिरा विषयहरू छन् पहिला त दुई वर्ष अगाडि नै भन्ने गर्थ्यो कि 80% चाहिँ टुङ्गो लागिसक्यो भनेर तर हामीलाई के थाहा छ भनेदेखि आज आएर शासकीय स्वरूप तपाईँले निर्धारण गरेको विषय शासकीय स्वरूप तथा राज्य पुनर्संरचनामा त विषय मलाई त कहाँसम्म लाग्छ भने एउटा 601 बीचमा विषय प्रवेश पनि भएको छैन बाहिर कोठा कोठामा चाहिँ नि शीर्षस्थहरूको बीचमा भएको छ बाँकी रहेको कुरा जनतामा आफ्नो भविष्य निर्धारण गर्नको लागि जुन तोकिएको समय थियो त्यो पनि अब समय नपाउने भयो तसर्थ मलाई चाहिँ के लाग्छ भनेदेखि जनतामा सायद अब नारी त कसले छाम्न सक्ला यत्तिका भ्यारिएबलहरू छन् कि अनिर्णित उहरू यत्तिका छ आयामहरू छन् तर पनि जनतामा चाहिँ नि काठमाडौँको गोष्ठी र सेमिनारमा तथा संविधान सभासँग सम्बन्धित शीर्षस्थहरूको बैठकमा बाहेक अन्यत्र चाहिँ नि अहिले चाहिँ नि मेरो आफ्नो अनुमानमा चाहिँ नि एउटा एकदम संवेदनशील र चाहिँ नि अन्योलको स्थिति छ ओके भन्छु लालजी यसमा चाहिँ जस्तो कि विशेष गरेर यो संविधान रूपी बच्चा यो अहिले त्यो यदि लाक्षणिक बिम्बको रूपमा कुरा गर्ने हो भने त्यो बच्चालाई आफ्नो वर्चस्व अथवा एकल नियन्त्रणको स्वार्थबाट छिनाझप्टी तानतुन पार्ने मानसिकताबाट यी कुराहरू यी चाहिँ गतिविधिहरू देखिएका मात्रै हुन् अथवा त्यो छिनाझप्टीमा त्यति धेरै माया मोह नभएको अथवा आघात पुर्याउने नियत पनि कतै पो छ कि बच्चालाई मात्रै होइन आमालाई पनि अप्ठ्यारोमा पार्ने नियत त कतै कहीँबाट घुस्ने अवस्था छ कि छैन भन्नेमा अलिक बढी अहिले पछिल्लो पटक चिन्ता मलाई पनि जागेको छ सायद दर्शकबिनलाई पनि जागेको छ त्यसमा तपाईँ के भन्नुहुन्छ फेरि पनि तपाईँकै दृष्टान्तलाई लिन्छु बच्चा कसरी जन्मिन्छ बच्चा जन्मिने वातावरण एउटा वैवाहिक सम्बन्धबाट हुन सक्छ अर्को बलात्कारबाट पनि त्यो अवस्था आउन सक्छ अर्को चाहिँ विवाह पनि भएको छैन बलात्कार पनि छैन तर सहमतिमै चाहिँ शारीरिक सम्पर्क भएर पनि बच्चा जन्मिन सक्छ र अर्को चाहिँ के आजकल नयाँ किसिमको आएको छ प्राविधिक रूपले प्रत्यारोपण गरेर त्यसरी पनि बच्चा हुन सक्छ त्यसरी नै संविधान निर्माणको पनि तरिकाहरूमा एउटा त के हो भने शक्ति प्रयोगबाट हुन्छ द्वितीय विश्वयुद्धपछि जापानको संविधान अमेरिकाले जितेका थियो अमेरिकाले बनाएर दिइदियो जापानले त्यो संविधान स्वीकार गर्यो शक्ति प्रयोग एउटा संविधान हुन्छ राजाले 17 सालमा राजा महेन्द्रले संविधान दियो शक्ति त्यो चाहिँ त्यो किसिमले एउटा संविधान हुन्छ अर्को संविधान आउँदैछ अर्को चाहिँ शक्ति सन्तुलन समाजमा कि जे शक्ति सन्तुलन छ त्यसको अभिव्यक्तिको रूपमा संविधान लेखिन्छ तेस्रो तरिका भने सम्झौताको दस्तावेजको रूपमा संविधान लेखिन्छ र चौथो के हो भने बाध्यता एउटा संविधान चाहिन्छ त्यो जसरी भए पनि लेखौं हाम्रो चाहिँ कसैले शक्ति अभ्यास गर्ने अवस्था पनि रहेन 17 सालको जस्तो राजा महेन्द्रको जस्तो माओवादीले गर्न सक्ने अवस्था पनि रहेन 47 सालको सम्झौताको अवस्था पनि रहेन किनभने अरू शक्तिहरू साह्रै कमजोर भएर गएका हामीले के शक्ति सन्तुलनको अवस्था पनि रहेन हामीले के हिसाबमा गयौँ भने सम्झौताको संविधान ल्याउने भनेर गर्यौं सम्झौताको संविधान ल्याउनलाई प्रयत्न हुँदा हुँदै त्यसमा चाहिँ ए अब यो पनि नहुने रहेछ बाध्यताको संविधान आउने हो कि भन्ने डर चाहिँ नभएको होइन तर मलाई अहिले पनि के लाग्छ भने बाध्यताको संविधानले सबैलाई समस्यामा लाने हो र सबै चाहिँ जान्ने बुझ्नेहरू नै छन् आफ्नो ठाउँमा त्यसैले सम्झौताको संविधान आउँछ आउँछ भन्ने तपाईँ विश्वस्त हुनुहुन्छ विश्वस्त भने राजनीतिमा विश्वस्त भने शब्दै हुँदैन त्यो त्यो जहिले पनि आशाको सम्भावना चाहिँ धेरै बढेर गएको छ किनभने बाध्यताको दस्तावेजसँग सबैलाई उत्तिकै खतरा छ र शक्ति के अरे अभ्यास गरेर संविधान बन्न सक्दैन शक्ति सन्तुलन समाजमा परिवर्तन भएको छैन भन्दाखेरि विकल्प चाहिँ सम्झौताको दस्तावेज र बाध्यताको दस्तावेज रह्यो बाध्यताको भन्दा सम्झौताको दस्तावेजमा सबैको लागि हित त्यसैमा भएको हुनाले सबैले आफ्नो हित हिसाब किताब गर्दा लाल सरले जे भन्नु भएको छ त्यही कुरा देखिन्छ हामीले पनि यसको अरू विकल्प छैन उनीहरूले पनि त्यही भनिरहेछन् हामीले पनि त्यही बुझिरहेछौँ नेताहरूले भनेको कुरा पनि त्यही हो हामीले बुझेको कुरा पनि त्यही हो तर कहीँ न कहीँ धाउपेचबाट गुज्रिन सक्ने सम्भाव्यता अथवा त्यही बच्चालाई अरूहरूको धेरैको दावी परिवारकै सदस्य अन्तर्गतकै पनि धेरैको दावी अथवा त्यो सुनेनीहरूको बढी चाहिँ एउटा आफूले पाउने जस
का निम्ति पनि खोजाखोज हुने क्रममा केही हुन्छ कि भन्ने एउटा त्यो कुरा हो. अर्को चाहिँ कस्तो भने नेतृत्वले अहिले यसलाई चाहिँ अवतरण गर्दै गर्दाखेरि दाउपेचमा मात्रै आधारित भएर गर्छ कि गर्दैन भन्ने कुरा के अलिकति मैले विश्लेषण गर्न चाहेको. त्यो अवस्था छ कि छैन, दाउपेचमा जान सक्ने अवस्था छ कि छैन अहिले? दाउपेचमा त जान सक्ने अवस्था जहिले पनि रहन्छ, किनभने शक्ति सन्तुलन भने त्यही नै हो. शक्ति सन्तुलनको बेलामा के हुन्छ भने जसलाई जो कमजोर भइरहेको हुन्छ उसलाई के लाग्छ भने मैले अलिकति बठ्याई गर्ने हो, धुर्त्याई गर्ने हो भने मेरो हात पनि माथि पर्छ. तर जसको हातमा धेरै शक्ति छ उसले के भन्छ भने होइन, शक्ति त मेरो हो, यो बठ्याई गर्ने ठाउँ त दिनु हुँदैन भने यो त चलिरहने हो. शक्ति सन्तुलन त्यस्तो अवस्थामा हुन्छ जब एकले अर्को कमजोरी र सकारात्मक पक्षलाई सही रूपमा ठम्याएर लेनदेन गर्यो भने शक्ति सन्तुलन हुने हो. शक्ति सन्तुलनको अवस्था चाहिँ पुगेको छैन, विश्वासको यति धेरै संकट छ कि शक्ति सन्तुलनको अवस्था हुनै सक्दैन. अहिले हुन सक्ने भने सम्झौता नै हो. तिम्रो पनि धेरै कमजोरी हामीलाई थाहा छ, हाम्रा कमजोरी तिमीलाई थाहा छ, यो दुवैलाई थाती राखे एउटा कुरा कहीँ गएर मिलौं भन्नेमा बाहेक अहिले यदि यिनीहरूले अरू खेल खेल्ने हो भने बाध्यताको अवस्था आउन सक्छ. त्यो बाध्यताको अवस्थाकोमा चाहिँ त्यसले कुनै पनि पक्षको हित नहुने हुँदा यिनीहरूले अन्तिम समयसम्म पनि त्यसलाई चाहिँ टार्ने प्रयत्न पक्कै पनि गर्नेछन्. अहिले अब अलिकति अलि अझ अब यो बिम्बको कुराहरू छोडिदिउँ. यो संघीयताका सन्दर्भमा अहिले पछिल्लो पटक त के भनौँ, अघिल्लै पटकदेखि पनि बुझिएको कुरा के छ भने यो सदियौँदेखिको उत्पीडन अथवा रहेका हाम्रा समस्याहरूको यस्तो खालको व्याख्या अथवा बुझाइ बढेर गएको छ. अब त्यो सत्य होइन भन्ने पनि बुझाइ छ, तर कस्तो छ भने यो सबैको उपचारको एउटै, यो समस्याको समाधानको एउटै उपचार भनेको संघीयता हो भनेर बुझाउने प्रयत्न पनि सायद कहीँबाट भयो होला र बुझ्ने काम पनि भयो होला. यो सन्दर्भमा चाहिँ यो औषधिले त काम गर्दैन भन्ने पनि थाहा छ, तर त्यसले पार्न सक्ने प्रभाव, त्यो औषधि जुन कुरा सबै रोगको एउटै औषधि हो भनिएको थियो, यो कति जायज थियो, कति उपयुक्त थियो, कति हो होइन, यसले के प्रभाव पार्छ तपाईँलाई के लाग्छ? यो बिम्बमा त अब बिम्बलाई त छोडिदिउँ. यो सम्झौताको संविधान भन्दा पनि बाध्यताको परिस्थिति सृजना हुँदैछ. बाध्यताको परिस्थितिमा चाहिँ जो उग्र छ, जो रेडिकल छ, उसले चाहिँ पपुलिजमको प्रयोग गरेर आफ्नो कुरा पेश गर्न कोसिस गर्दछ. र अहिलेको सन्दर्भमा एनेकपा माओवादीको कुरा गर्छु म, त्यस्तै खालको सन्दर्भ उत्पन्न हुँदै गएको देखिन्छ. र पुरानो दुईटा ठुला लोकतान्त्रिक शक्ति जसले भनिन्छ, र मधेसवादी त्यो पनि पुरानो लोकतान्त्रिक धारबाट आएका नेतृत्वहरू चाहिँ नि किन हो अकर्मण्य देखिएको अवस्था छ. त बहुलवाद लोकतान्त्रिक किन हो भन्ने कन्फ्युजन छ र मेरो विचारमा त किन हो भन्ने कन्फ्युजनमा चाहिँ यस्तो छ कि एउटा चाहिँ नि राज्य पुनर्संरचना र शासकीय स्वरूपको कुरा गर्नुपर्छ हामीहरूले, र बाध्यता या सम्झौताको सन्दर्भ खिचिके लालजीले उठाउनु भएको दुईटा बाटोबाट जान सक्नेमा चाहिँ नि बाध्यताको किन छ भनेदेखि यो दुईटा विषयमा चाहिँ नि अझै पनि खुला जनताले सुन्ने गरी संविधान सभाभित्र बहस भएन. बहस नहुँदाखेरि चार चार वर्ष भयो भन्छन् मान्छेहरूले, छलफल भयो भन्छन्, तर चाहिँ बहस चाहिँ नि प्रष्ट रूपमा पारदर्शी हिसाबले नभएको, यो बीचमा अडान राख्ने काम चाहिँ बढी भयो, सबैले आफ्ना कुरा अडान राख्ने काम पनि त्यहाँ उसमा संविधान सभाको विधि कार्यविधिमा पनि गल्ती छ. किनभनेदेखि हेर्नुहोस्, 50% बहुमत भनेर समितिमा तोकिएको छ. बहुमत समितिमा भन्ने बित्तिकै के हुन्छ भने सबैजनाले आफ्नो म्याक्सिमम अडान राख्छन् र पछि गएर सम्झौता चाहिँ त प्लेनरीमा भइहाल्छ भन्ने कुरा गर्दा गर्दै बहुमत एकदम आयो. त्यसैले अब आज हामी कहाँ आइपुगेका छौँ भनेदेखि शासकीय स्वरूपमा मुख्यत मैले बुझेसम्म त संसदीय व्यवस्था र एउटा प्रत्यक्ष निर्वाचित कार्यकारीको सन्दर्भमा त्यहाँ पनि एक किसिमको उग्र सोच हावी छ जस्तो मलाई लाग्छ. मेरो आफ्नो बुझाइमा कि नेपालमा संसदीय विश्लेषक भएर मैले आफ्नो विचार राख्नु पाउनुपर्छ, राख्नुपर्छ. कारण कुरो के भनेदेखि संसदीय नेपालमा अभ्यास भएको हो, हामीले बुझिआएको हो, तर व्यक्ति व्यक्तिको प्रयोगको लागि भनेर प्रत्यक्ष भनियो. र बाँकी सबै संरचना, संविधान सभाको संरचना त्यसको सन्दर्भमा बहसमै उत्रिएन. एक यतापट्टि चाहिँ नि संघीयता पुनर्संरचनाको कुरा गर्नुहुन्छ भनेदेखि सामर्थ्य, जसलाई म चाहिँ नि आफू अर्थभौगोलिक भन्न चाहन्छु, र पहिचान, यो दुईटा बीचको मिलन बिन्दु खोज्ने काम भएन. एकदम पहिचान प्रष्ट, पहिचान मात्र, या चाहिँ नि सामर्थ्य मात्र भन्दाखेरि त्यसमा पनि सम्झौतामा आउन सक्ने सम्भावना बुझाइमा छ. र त्यसमा चाहिँ नि छलफल हुनुपर्ने हो कि
अर्थ भौगोलिक हुनु पर्छ तर्कसँग ढंगले नेतृत्वले त्यसमा जाने भन्दा पनि अडान राख्ने दाउपेजमा कतै कतै समय बिताउने यो कारणले गर्दाखेरि पनि सम्झौताको मिलन बिन्दुमा आउन नसकेको हो भन्ने त्यति भनेर मैले त्यति भनेर मात्र चाहिँ भन्दा त म चाहिँ खाली एउटा चाहिँ कोठे एउटा विश्लेषक हुन्थे म आफूले आफ्नो विचार पनि राख्न पर्छ मैले नत्र चाहिँ त खाली चाहिँ सजिलो भन्ने हो मेरो विश्लेषण यति हो कि अर्थ भौगोलिक भित्र भन्नुको मतलब सामर्थ्य जो भन्छन् अर्थ भौगोलिक भित्र समृद्धिको सम्भावना बढी हुन्छ र त्यो समृद्धिको सम्भावना भित्र पहिचानलाई त्यसले एड्रेस गर्ने कुरा हामीले सुनिश्चित गर्नुपर्छ भन्नेमा चाहिँ नि हामी पहिचानलाई एकदम अगाडि राखेका छौँ र त्यसले गर्दाखेरि जनता माझ अहिले अन्तिम क्षणमा सन्तुलन चाहिँ आजको दिनमा तपाईँले जति हेर्नु भएको छ जनता माझ जुन अहिले अन्यलको स्थिति सृजना भएको छ मलाई लाग्छ त्यो हामीले बीचको सामर्थ्य अर्थ भौगोलिक र पहिचान बीचको चाहिँ नि एकदम राम्रो सहज मिलन बिन्दु खोज्न नसकेर हो अथवा प्रश्न वेदना चाहिँ अलि चरम अवस्थामा बच्चै जन्मिनका लागि पनि हुन सक्छ लाल सर के रे यो जातीय र सांस्कृतिक अथवा सम्प्रदायका बीचमा कता कता अहिले चाहिँ त्यही मैले भने अघि ललिपप भनेर भने ललिपप नभएर त्यो शब्दको प्रयोग नगरिकन भन्ने अधिकारका हिसाबले हकका हिसाबले भनियो भने अलिकति मैले बढी पाऊँ मेरो अनुकूल होस् मेरो स्वार्थपरक होस् सबै स्वार्थ समूह नै हो आखिर मान्छे भने त होइन सबै के अरे समूहको हिसाबले भन्दाखेरि तिनीहरूले आफ्नो स्वार्थलाई अलिकति बढ्दा प्राथमिकता दिने क्रममा भएका जति पनि मनोमालिन्य छन् अथवा हुन सक्ने झैझगडा छन् त्यसलाई सम्बोधन गर्नको निम्ति अहिलेको नेतृत्वले तर्कपरक ढंगले काम गर्न लागेको छ गरिराखेको छैन के भन्नुहुन्छ तपाईँ चाहिँ गाह्रो छ दुईटा यसको पक्ष महत्वपूर्ण छ एउटा त के भने अहिलेको नेतृत्व प्रति धेरै जनताको विश्वास चाहिँ एकदम कम भएर गएको अवस्था पछिल्लो पटक दोस्रो चाहिँ देखियो के हो भने यो नेतृत्व चार वर्षमै काठमाडौँमा बसेर संवाद चाहिँ टुटेको हो कि जनतासँग त्यस्तो देखिरहेछ परिस्थिति किनभने जुन किसिमको एउटा जमिनी स्तरमा आवाज आइरहेको छैन छ नि त्योसँग चाहिँ पुरै काटिएको जो चर्को स्वरमा बोल्न सक्ने जसले आफ्नो कुरा बोलियोसँग राख्न सक्ने त्यो हावी हुने अवस्था छ एउटा कुरा गरौँ नि अखण्ड सुदूरपश्चिमको कुरा ल्याउँ नि अखण्ड सुदूरपश्चिमको कुरा गर्ने नेताले सायद चाहिँ कैलाली र कञ्चनपुरको कुनै गाउँमा एउटा थारू युवालाई गएर सोध्यो भने थाहा हुन्छ त्यो अखण्ड सुदूरपश्चिम के हो भने उसले के भन्नेछ भने हजुर लोकसेवाको जाँच दिनलाई सिलगढी डोटीमा गयो भने ढकाम ओछ्यान लगाए भइहाल्छ नि त थारूलाई पनि खाट चाहिन्छ भन्ने जुन मनस्थिति छ यो शक्तिमा रहेको समूहको त्यो समूहको बीचको र आफ्नो अधिकार खोजिरहेको समूहको बीचकोमा जुन विश्वासको संकट छ त्यो संकटलाई मेट्न सक्ने चाहिँ नेतृत्व हुनुपर्ने कि पहिले त्यो भयो अब चाहिँ हुँदैन भन्न सक्नु पर्थ्यो अब चाहिँ खाटै पाउँछ अब उसले पनि ओछ्यानै पाउँछ भने भन्न सक्नु पर्थ्यो यहाँ के भइदियो भने होइन यो खाट नदिनेको पक्षमा लाग्यो भने बढी मत पाइन्छ कि अथवा खाट माग्नेको पक्षमा लाग्ने हो भने बढी मत पाइन्छ कि भने नेतृत्व पनि ठ्याक्कै बाँडिएको मैले त्यो कतिसम्म आइपुगेछ भने केन्द्रित हुन चाहेकै प्रश्न यही हो कि हामीहरू कहाँ कहाँ स्वार्थबाट प्रेरित भएर स्वार्थको मात्रै कुरा होइन कि यो जनतासँग चाहिँ संवाद नै टुटेको अवस्था छ आज त अखण्ड सुदूरपश्चिमको कुरा गर्नेले भोलि अखण्ड बुढा नीलकण्ठ र अखण्ड लाजिमपाटमा अर्लिन हो कि भन्ने डर भइसक्यो अहिले त किनभने त्यो मुद्दा नै होइन मुद्दा के हो भने जनतासँग संवाद गर्ने हो जनतासँग चाहिँ त्यो जुन सम्पर्क सूत्रहरू टुट्यो नेताहरूको काठमाडौँमा बसेर तिनका संवाद तिनको सम्पर्क सूत्र चाहिँ सञ्चार माध्यमबाट भयो नेपाल टेलिभिजनको तपाईँको प्रोग्राममा म आएँ मैले जे कुरा गरेँ त्यो सुनेर तिनले निर्णय गर्ने भए त्यो सुनेर त हुँदैन त त्यो हुने हो भने त राजनीतिक दल किन चाहियो राजनीतिक दलको गाउँ स्तरसम्मको जिल्ला स्तरसम्मको संगठन किन चाहियो सर्वदलीय संयन्त्रहरू किन चाहियो यो सम्बन्धलाई चाहिँ जुन किसिमले चाहिँ टुटेको छ नेतृत्वकर्मीहरूमा त्यसले चाहिँ अलिकति जोखिम दिएको हो तर मैले फेरि फर्केर आशावादितामा ग्लास चाहिँ आधाभन्दा बढी छ भन्नेमा जाने मेरो चाहिँ एउटै आधार के हो भने नेता त जनतासँग गएर सोधिरहेका छैनन् अब जनता नै आएर नेतालाई भन्छ होइन त्यो स्थिति विभिन्न माध्यमबाट त्यो अहिले गरिराखेको पनि देखिन्छ त्यो चाहिँ के सन्दर्भमा जोड्न चाहेको लालजी तपाईँले अहिले भन्दै गरेको प्रसङ्गमै पनि जसले बढी बोल्यो पिठो उसकै बिग्रिराखेको छ भन्ने देखिएकै छ हिजो मधेस आन्दोलन उठ्यो उनीहरूले मधेसको जुन मधेस भन्ने शब्दावली
त्यससँग जोडिएको पहिचान स्थापित भयो स्थापित गरिराखेको अवस्था छ र त्यस सँगसँगै मान्छेहरूले अरूहरूले पनि आफ्ना पहिचानहरू कहाँ स्थापित हुन्छ भन्ने प्रश्न पनि त्यहाँ अरू मान्छेहरूको छ सम्प्रदाय समुदायको छ तिनीहरूलाई कहीँ न कहीँ जस्तो कि चितवनको सन्दर्भमा मैले तपाईँले जसले कैलालीको ल्याउनु भयो चितवनको हेर्ने हो भने मधेसको अथवा मधेसको कुनै पनि त्यो त्यहाँ त्यहाँ चाहिँ कुनै किसिमको प्रभाव अथवा उपस्थिति देखिँदैन तर त्यो अघि मैले भने नि ललिपप अलिकति बढी पाउने दाउमा दाउ पेचमा अखण्ड बनाउने दाउमा नेपालबाट त हाम्रो बेग्लै हुनुपर्छ हामी आफ्नो पहिचान र आफ्नो क्षेत्र बनाउनुपर्छ तर आफ्नो क्षेत्र बनाउँदै गर्दाखेरि ठुलो क्षेत्र र हैसियत बहाल अलिकति त्यहाँ पनि अरूले गरे जस्तै केन्द्रले गरे अगाडि जे गरे थियो त्यस्तै केन्द्र स्थापित गर्ने मानसिकताबाट पनि भएको हो कि भने जस्तो यसमा विश्लेषण के गर्नुहुन्छ तपाईँकै चितवनकै उदाहरण लिऊ नेपालको पहिलो जनगणना भएको 1977 सालमा 1977 सालमा चितवनको जनसङ्ख्या 20,000 त्यो 20,000मा 99% थारू त्यसमा विवादै छैन होइन 77 सालपछि आजको मितिमा 90 वर्ष लगभग होइन 90 वर्ष 9 दशकमा त्यहाँको जनसङ्ख्या कस्तो भएर गएछ त्यो तपाईँले हेर्न सक्नुहुन्छ भन्दाखेरि यसले चितवनकै उदाहरण दिने हो भने यदि चितवनलाई छुट्याएर राख्ने कुरा गर्ने हो भने त्यति कुरा गर्न साथ त थारूमा मधेसीमा शङ्का उत्पन्न हुने कि नहुने ए यो त यस्तो पो दाउ रहेछ कि आफ्नो चाहिँ संख्या बढाउने आफ्नो वर्चस्व बढाउने आफ्नो वर्चस्व भएको ठाउँमा चाहिँ भागभण्डा नखोज्ने हाम्रोमा चाहिँ भागभण्डा खोज्ने भन्ने विश्वासको संकट त त्यहाँ पनि आउँछ नि अधिकतर जनताहरूले त्यहाँको निर्णय गर्न पाउने अधिकार उनीहरूलाई हुन्छ ती मान्छेहरूले जस्तै म कहाँ बस्छु भन्ने मलाई कहाँ अनुकूल हुन्छ मलाई कहाँ मेरो सामर्थ्य र मेरो पहिचानलाई उठाउन सजिलो पर्छ भन्ने कुराहरू त्यही तर्कसङ्गत ढङ्गले डिसिजन गर्नुको सट्टा हामीले धेरै कुराहरूबाट प्रभावित भएर स्वार्थपरक ढङ्गले प्रभावित भएको कारणले गर्दाखेरि यो समस्या आएको छ भन्ने राष्ट्रिय सोच राख्ने हो भने अखण्ड चितवनको अथवा अखण्ड सुदूरपश्चिमको मात्रै त कुरा हुँदैन नि त जब राष्ट्रिय सोच राख्ने हो भने उत्पीडितहरू प्रति कहाँ अन्याय भएको छ अन्तमा संविधान चाहिने के को लागि हो संविधान चाहिने भनेको न्याय सुनिश्चित गर्नको लागि अधिकार सुनिश्चित गर्नको लागि हो सहभागिता सुनिश्चित गर्नको लागि हो उत्पीडन कम हुन्छ भन्ने कुराको ग्यारेन्टी छ लालजी तपाईँ त्यो मान्नुहुन्छ उत्पीडनको ग्यारेन्टी त कसले ईश्वरले मात्रै दिन्छ त्यो भक्ति गरे मात्रै छैन भने प्रयत्न गर्ने हो अचुक भनेको राजनीतिमा अचुक भने कुनै पनि औषधि नै हुँदैन यसमा हुन चाहन्छु दिशितजी मेरो विचारमा न्याय र अधिकारको लागि संविधान चाहिने हो त्यसको साथसाथै समृद्धिको लागि चाहिने हो संघीयताको सन्दर्भमा तपाईँलाई मैले एड गर्न चाहन्छु यसमा के छ भने जस्तै संघ भनेको हिजो केन्द्रीकृत राज्य व्यवस्था भयो त्यसले केन्द्रमा मात्रै निर्णय गर्न थाल्यो हाम्रो बारेमा उसले निर्णय गर्न थाल्यो हाम्रा सेवा सुविधाहरू तल हामी हाम्रो ठाउँमा पुर्याएन काठमाडौँमा आउनु पर्यो त्यसकारण संघीयता चाहियो भन्ने हामीले बुझ्यौँ हिजो र त्यो सत्य पनि थियो र हामी अहिले तल्लो स्तरमा हामी भएको ठाउँमा हामी निर्णायक हैसियतमा हामीले निर्णय दिन पाउने गरेर हामी सार्वभौम बन्यौँ र त्यसका निम्ति हाम्रो इकाइ हुनु पर्यो त्यहाँ चाहिँ हामीले निर्णय गर्न पाउनु पर्यो भन्ने मान्यताका साथ संघीयता जरुरी छ भन्ने मैले बुझेँ है सर मैले बुझेको कुरा त्यो हो त्योभन्दा फरक ढङ्गले अहिले अब फेरि त्यो सङ्घ त्यो त्यो सुविधा दिने भन्दा पनि कहीँ न कहीँ फेरि यो कन्फ्लिक्टलाई बढी बढाउने त्यो ढङ्गले कहीँ न कहीँ त्यो भयो भनेदेखि अथवा बहुमत र अल्पमतका कुराहरूमा फेरि अल्पमतलाई न्याय दिने भन्दै गर्दाखेरि बहुमतलाई चाहिँ नि कम अथवा तिमी चुप लाग भन्ने गरियो भने तत्काललाई त समस्या समाधान होला तर फेरि त्यसले द्वन्द्व ल्याउँछ कि ल्याउँदैन भन्ने कति इमान्दारतापूर्वक नेताहरूले काम गरेका छन् भन्ने कुरा नेपालमा समाजशास्त्र यति अगाडि बढेको छैनन् कि न सिकेलालजी न म न तपाईँ न कुनै पनि नेतालाई थाहा छ हामी कुन खालको क्षेत्रमा प्रवेश गर्दैछौँ र त्यो भुङ्रो हो या चाहिँ होइन मलाई लाग्छ एउटा खतराको खेलमा हामी छौँ जसमा चाहिँ नि सङ्घीयताको वैज्ञानिक तरिकाले सङ्घीयतालाई हेर्ने हो भनेदेखि त्यसमा पहिचान पनि अवश्य पर्छ र ऐतिहासिक उत्पीडन यथार्थ हो र जो सीमान्तकृत बनाइएको छ समुदाय समुदायका पहाड तराई मधेस र चाहिँ नि हिमालका ती समुदायहरूलाई समुदायगत र तथा नागरिक नागरिकलाई समृद्धिको बाटोमा लग्ने पहिलो हो त्यसको साथसाथै अधिकार पनि हो मलाई लाग्छ न्याय पनि हो तर समृद्धिलाई बिर्सिने हो भनेदेखि अधिकार र न्यायको लडाईँ पनि कतै जाँदैन भनेपछि आजको दिनमा अघि सिकेलालजीले भनेको कुरासँग म एकदम सहमत छु कि पब्लिकलाई कसैले सोध्ने गरेको छैन र पब्लिकले अहिले सोध्ने हो भनेदेखि एकदम ठुलो चिन्ता छ
हाम्रो देशलाई कहाँ लिएर जान आँटे र त्यो चिन्ता के गाँसिएको छ भन्दाखेरि एउटा शासकीय स्वरूपसँग त्यो अलिक छोडिदिउँ किनभने त्यो अलिकति चाहिँ नि त्यो पनि पोलिटिकल इस्यु भयो जनतासँगै जोडिएको त संघीयता नै हो समेत संघीयतामा चाहिँ नि हेर्नुहोस् मलाई जहाँसम्म लाग्छ तपाईँ पहाड हिमाल तराईमा आम जनतासँग जाँदाखेरि चाहिँ नि उहाँहरूको पहिलो चासो हामीलाई सीमान्तकृत बनाइएको हो यदि सीमान्तकृत समुदाय हो भनेदेखि त्यसपछि के चाहना भनेको चाहिँ नि समृद्धि हो समृद्धि कसरी हुन्छ भन्दाखेरि चाहिँ नि मैले बुझेसम्म पहिचानमा आधारित सङ्घ प्रान्त ले समृद्धि दिन नेपालको भूबनोटको सन्दर्भमा दिँदैन त्यसले चाहिँ एउटा अलङ्कार पहिचान पनि दिनु पर्यो कुन हिसाबले कुन उपायले दिने भन्ने कुरा त सोच्न जरुरी छ तर सामर्थ्यलाई बिर्सिनु भएन भने सामर्थ्यको कुरा गर्दाखेरि पहिचानको खिलाफको कुरै होइन मेरो भनाइ अघि पनि मैले तपाईँलाई राखेँ कि जब एउटा भूगोल नेपालको सन्दर्भ किन हरेक देशमा किसिम किसिमको हुन्छ तर नेपालसँग मिल्दो जुल्दो नेपालको भूबनोट नेपालको बसोबाससँग मिल्दो समृद्धितिर लिएर एउटा तराई मधेसको कुरा गरौँ न तराई मधेसमा जनघनत्व धेरै छ त्यसमा गरिबीको जनघनत्व अझ बढी छ पहाडमा भन्दा मध्य पहाडमा भन्दा तसर्थ पहाड र तराई मिलाएर चाहिँ उत्तर दक्षिण भन्दाखेरि मान्छेले कोही कोहीले एकदम यसलाई चाहिँ एकदम चाहिँ मन्त्रको रूपमा भन्छन् कोही कोहीले खिसी टुरी गरेर यसलाई चार दिन्छन् तर उत्तर दक्षिण नभन्नुहोस् तपाईँ तर अर्थ भौगोलिक हिसाबले बन्यो भनेदेखि पहाडको आमदानी पनि तराईमा जान सक्छ तर्कसँग ढङ्गले बनाउने कुरामा हामीहरू अहिलेसम्म धेरै जोड दिइरहेको छैनौँ आफैले चाहे विद्वान हौ चाहे सर्वसाधारण हौ कहाँनिर मेरो स्वार्थ मैले प्रश्न गर्दाखेरि कतै कतै त्यो झल्किन्छ कसैले पनि प्रश्न गर्दा उत्तर दिँदाखेरि त्यो कहीँ न कहीँ झल्किने परिस्थिति भएर जन्मेपछि आग्रह पूर्वाग्रह डराउनु पर्ने कुनै कारण छैन मेरो आग्रह या पूर्वाग्रह यति मात्रै भनौँ कि मानिसलाई तर तर्कसङ्गतता त्यसमा चाहिँ जोडिएको कहीँ न कहीँ भयो भने सबैको चित्त बुझ्छ यति मात्रै सुन्नुहोस् न समृद्धिको बाटोमा जानको लागि यो बनौटले दिन्छ कि दिँदैन भन्ने प्रश्न अहम हो थप कुरा चाहिँ नि मलाई आजसम्म आज केही दिन यता चाहिँ लाग्न थालेको छ कि अलि बढी नै संघीयतामा विदेशीको चासो भएको नाताले पहाड र तराई मधेसमा संघीयताको परिभाषा पूर्णतया नेपालीलाई छोडिदिनु पर्छ यहाँ कसैको चासो कसैको भू राजनैतिक चासोले स्वास्थ्यको र जीव ज्यानको कुरा त्यहीँनिर गएर जोड्न सकिन्छ यसलाई छोडौँ सर अहिले पछिल्लो पटक अब यो तिनवटा विषयहरू अहिले बढी उठिराखेका छन् दुईवटा त हामीले उठायौँ अहिले यही संविधान निर्माणकै क्रममा सहमति बन्ने क्रममै पनि अहिले सरकारको प्रश्न प्रमुख बनेको छ हामीसँग अब 5 मिनट 7 मिनट बाँकी छ यो सरकारको प्रश्न उठाउन हुन्छ उठाउनु हुँदैन उठाएकोले जायज भन्छ नउठाउनु पर्छ भन्नेले पनि त्यो कहीँ न कहीँ दाउपेज के छ पक्कै पनि त्यो कति जरुरी छ एउटा सहमति संविधान बनाउनको निम्ति सहमति सरकार जरुरी छैन त्यहाँभित्रको गुह्य कुरा के हुनसक्छ तपाईँ के अनुमान गर्नुहुन्छ होइन सहमति म त सुरुदेखि नै भन्दै आएको छु कि सहमति भनेको नेपालको अहिलेको राजनीतिको शक्ति सन्तुलनमा सम्भवै छैन किनभने जहाँ कि मूलभूत राजनीतिक विचारधारा नै फरक छ त्यहाँ सहमति हुन सक्दैन त्यहाँ हुन सक्ने सम्झौता मात्रै हो सम्झौता चाहिँ के किसिमले भने कतिसम्म हामी मिल्न सक्छौँ त्यति मिलौँ बाँकी हाम्रो नमिल्ने कुराहरू थाती राखेर रा अहिलेलाई यो सल्ट्याउँ त्यो हो मात्रै हो सहमति त हुनै सक्दैन सम्झौतामा पुग्नको लागि अहिले अप्ठ्यारो के भयो भने संविधान सभाको यो सरकार निर्माणको खेल तपाईँले कतिको खेल्नु भएको छ साँप सिँढीको खेल हुन्छ कि कहिलेकाहीँ ठ्याक्क गोटी त्यहाँ पुग्यो भने सिँढी चढेर सोझै 5 बाट एकैचोटि 21 पुग्छ र कहिले चाहिँ अर्को सर्पले खाइदियो भने सोझै लुडोमा एकैचोटि त्यो 900 चाहिँ 3 आइपुग्छ अहिले चाहिँ डर के भयो भने अहिले त हामी झन्डै झन्डै त्यो 900 पुग्न लागेको बेला हो नि त 100 पुगेपछि चाहिँ संविधान बन्ने हो यो चाहिँ सर्वको मुखमा पुर्याइदिने हो कि भनेर चाहिँ डर जोखिम त रहन्छ नि त जानेर त कोही पनि जाँदैन नि त त्यहाँ जानेर त सबैले अब सयमा पुर्याउँ र यो खेल चाहिँ बन्द गरौँ भने नै हुन्छ नि त अनि अहिले चाहिँ यो धेरै चाहिँ चलखेल भयो भने चाहिँ त्यो सोझै गएर सर्पको मुखमा जाने हो कि भन्ने डर चाहिँ भयो एउटा त्यो छ सर त्यसमा अहिले थप गरेको जस्तो कि सातबुधी सहमति हुँदाखेरि सहमति सरकार बनाउने भन्ने आधारसहित अहिलेको वर्तमान सरकार चाहिँ बन्यो अब संविधान जारी भइसकेपछि भन्दै अहिलेको सरकार 7 बुधेमा बने होइन मधेसवादी मोर्चासँग 4 बुधे भएपछि बने हो 7 बुधे त्योभन्दा अगाडिको हो ठिक हो ठिक हो र विशेष गरेर 7 बुधेमा सहमति सरकार बनाउने भन्ने कुराको सम्झौताका आधारमा यी सबै सहमति भइराखेका छन् संविधान बनाउने प्रक्रियामा शान्ति प्रक्रिया पूरा गर्ने प्रक्रियामा अरूहरूको साथ सहयोग छ भन्ने होइन त्यो 7 बुधे चाहिँ लागू हुन नसकेर 4 बुधेको आवश्यकता परेको हो नि त भनेपछि 7 बुधे र 4 बुधेलाई छुट्याएर नहेरेर यसलाई 11 बुधासँगै राखेर हेरौँ नि
अनि बल्ल अलिकति एउटा तस्वीर त्यसो भए कि अहिले तत्काल सहमति सरकारको चाहिँ सहमतिको त मेरो विचारमा नेपालमा अहिलेको शक्ति सन्तुलन यस्तो विश्रृङ्खल अवस्थामा छ कि सहमति हुनै सक्दैन सम्झौता गर्ने हो सम्झौताको लागि चाहिँ प्रयत्न चाहिँ जो अलिकति हावी हुने शक्ति हो त्यसले गर्नुपर्छ र त्यो इमानदार प्रयास चाहिँ अलिकति नेकपा माओवादीको पक्षबाट भइरहेको होइन कि जस्तो चाहिँ शंका उत्पन्न भयो जस्तै मधेसी मोर्चाले अहिले हुँदै हुँदैन यो अहिले चेन्ज हुँदैन संविधान जारी भएपछि अर्को बनाउला भन्ने ढंगले त्यो त विश्वासको संकट हो किनभने तिनलाई के लाग्यो भने यो सात बुधेमा फर्केर जाने हो भने त्यो चार बुधा त फालिन्छ होइन जब मधेसवादी मोर्चालाई यो विश्वास दिलाइन्छ कि यो सात बुधे चार बुधेलाई फाल्नको लागि होइन भने यदि विश्वास भयो भने सात चार एघार बुधाको आधारमा समझदारी सरकार बनाउँदै गर्दाखेरि अहिले जे जति उनीहरूले लाभान्वित भइराखेको अवस्था छ सरकारबाट त्यो नहुने परिस्थितिमा उनीहरूको अलिकति त्यो लाभ हानिको हिसाबले सोचेर यो भनिएको पो हो कि त्यो अलिकति त्यो पनि हो किनभने त्यो मधेसवादी मोर्चाको भाग घट्छ भाग घटेपछि त्यहाँबाट मन्त्रीहरू घटाउनु पर्छ मन्त्रीहरू घटाएपछि मधेसको राजनीति अहिले यति काँचो र अपरिपक्व छ काँचो माटोको छ कि जसलाई निकाल्ने हो त्यसले नयाँ दल खोल्छ त्यसैले तिनको राजनीतिमा यसको असर त पर्छ तर त्यो हुँदा हुँदै पनि यदि समझदारी नेपाली कंग्रेस र माओवादीको बीचमा हुने हो भने अरू कसैसँग डराउने त पुरै छैन त्यहाँ त्यो मुख्य कुरा त यहाँ दुईटा खेलाडी हो जारी गर्नको निम्ति कति त्यसले प्रभाव पार्छ भन्ने कुरा हो यो सर्पको मुखमा त चार बुधेले नै पारिसक्यो किन चार बुधेमा तपाईँ के चाहिँ हेर्नुपर्छ सात बुधेमा सहमतिको सरकारमा जाने कुरा हो चार बुधेमा त अरू कुरा तर नगए पनि आम माफी र चाहिँ नि मुद्दा फिर्ताको कुरा छ एउटा कानुन भएको छैन नि हजुर कानुन नभए पनि त्यो कुन धरातलमा बसेको छ भन्दाखेरि यदि सहमतिको सरकार तपाईँ कुरा गर्नुहुन्छ नि पहिला त एमाले र कङ्ग्रेसलाई भन्नु पर्यो कि यो चार बुधे चाहिँ अब खारेज भयो भनेपछि न उसलाई पनि मान्य होला किनभने त्यहाँ त आपत्तिजनक कुराहरू छन् तसर्थ भोलिको दिनमा जानको लागि त एउटा त सरकार परिवर्तन हुनुपर्छ त्यो त मैले देखेको कुरा चाहिँ नि अन्तिम क्षणमा आएर चाहिँ नि गर्न आँट्यो भनेर जुन अहिले कुरा मैले सुनिरहेको छु टेक्निकलिटी मैले बिचमा अलिकति भन्न चाहेको जस्तो कि 14 पछि यो संविधान सभा रहँदैन संविधान जारी भएको परिस्थितिमा सरले भन्नुभयो नि 100 पुग्ने बित्तिकै 900 सर्पको मुख हुन्छ 100 जित हुन्छ 100 या अरूले हार्छन् अरूले हार्छन् अब जित हुँदै गर्दाखेरि अब सबैको जित संविधान जारी गरेपछि त स्वाभाविक रूपमा हुन्छ तर त्यसको अघिदेखि मैले भन्न खोजेको जस कहीँ न कहीँ छ कि यहाँ यो यो टेक्निकलिटीको देश 14 पछाडि नि सर यदि यो सरकार रहिरह्यो भने र संविधान के यो संसदको चुनावको घोषणा गरिदियो भने संसद पनि एडकमा जाने परिस्थितिमा बहुमतमै उहाँहरूले लतार्न खोज्नुभयो कि भन्ने कुराको आशंका जे छ नि अरूको यो कति जायज छैन तर के कुरै यही हो कि लतार्दै लगेर किन अहिले चाहिँ न त्यो विधेयकको छलफलको लागि चाहिँ नि विधेयक दर्ता भइसकेको सन्दर्भमा बुधा 70 दफा को चाहिँ नि अहिले किन नबोलाइरहेको थियो सदन भन्दाखेरि सशङ एमाले र कङ्ग्रेस सशङ्कित हुने अवस्था आइ आएन भन्दाखेरि अहिले हेर्दाखेरि मधेसवादी र माओवादी मिलेर चाहिँ नि कहाँ जाने देखिन्छ भनेदेखि सहमति चाहिएको त्यही कारणले कि जेठ 14 पुर्याउने त्यसपछि चाहिँ त आफ्नो राजमा चुनाव बोलाउने आफ्नो मातहतमा सहमतिको कन्क्लुजनमा के भन्न सकिने भयो भने हामीहरू कहीँ न कहीँ सहमति अथवा सम्झौतामा भन्दा पनि दाउपेच र अलिकति बढी फाइदामा कहीँ न कहीँ अप्ठ्यारोमा त्यो परेको कारणले गर्दा अप्ठ्यारो परिरहेछ भन्न सकिन्छ राजनीति भनेकै दाउपेच हो त्यसैले कुनै तर्सिनु पर्छ अघिदेखि नेपाल आमाको स्वास्थ्यमै अप्ठ्यारो पर्ने गरेर दाउपेच हुन्छ कि हुँदैन भन्ने प्रश्न हो क्या मुख्य चाहिँ तर राजनीतिमा अलिकति भए पनि उच्च स्तरमा चाहिँ नि राजनीतिक कर्मीहरू हामी सबै विश्लेषणकर्ता विभिन्न चाहिँ नि नागरिक समाजका व्यक्तित्वहरू जिल्ला जिल्लामा रहेका नागरिक समाज सबैजनाले चाहिँ हाम्रो धरातल अलिकति माथि ल्याउनुपर्छ एकदमै अति नै सिनिकल भएर चाहिँ राजनीति यस्तो भन्नु चाहिँ मिल्दैन मेरो विचार तर हामीहरू समग्रतामा हेर्दाखेरि त्यही एउटा आफ्नो भागमा ललिपप कति पर्छ भन्ने कुरा कहीँ न कहीँ हेरेका छौँ त्यसकारण कुरो बिग्रिया छ भन्ने कन्क्लुजनका साथ आज यहाँहरूलाई धन्यवाद दिन्छु आइदिनु भयो हस् धन्यवाद दर्शकबिन्द आजको कार्यक्रम यहाँहरूले हेर्नुभयो विश्लेषक सिकेलाल र वरिष्ठ पत्रकार कनकमणि दीक्षितसँग कुराकानी गऱ्यौँ विषय धेरै गम्भीर भए पनि हामीहरूले त्यसमा धेरै न्याय गर्न सकेनौँ थोरै मात्रै विश्लेषण गर्न सकियो जस्तो मलाई लागिरहेको छ तर जे होस् स्वार्थपरक ढङ्गले चाहे जनस्तरमा होस् चाहे नेतृत्व स्तरमा होस् मात्रै हेरेर होइन कि बच्चा र आमा नेपाल आमाको स्वास्थ्यमा ध्यान दिने ढङ्गले सबैको जित हुने ढङ्गले सोचियोस् अनि मात्रै सबैको हित हुन्छ भन्ने निष्कर्षका साथ आजको कार्यक्रमबाट बिदा चाहन्छु नमस्कार।